नेपाल साथीहरू, यो भन्दा अगाडिको भिडियोमा हामीले यो लुम्बिनी प्रदेशको म्याथमेटिक्सको कम्पलसरी म्याथमेटिक्सको क्वेसनहरू सोल्भ गरेका छौँ होइन। यसमध्ये यो कन्स्ट्रक्सनको होइन, अनि यहाँ चाहिँ 22 नम्बरदेखि होइन, यो डी ग्रुपको 22, 23 र यो 24 यो तीनवटा प्रश्नहरू चाहिँ सोल्भ गर्न बाँकी थियो होइन। 1 र 2 पार्ट यदि साथीहरूले यसको हेर्नुभएको छैन भने यहाँ आई बटनमा क्लिक गर्नुहोला। यसको चाहिँ फर्स्ट पार्ट र सेकेन्ड पार्ट त्यहाँ देखिन्छ होइन। अब यसमा हामी यो 22 नम्बर, 23 नम्बर र यसको कन्स्ट्रक्सनको पार्ट हामी हेर्छौँ कसरी गर्ने। अब यहाँ प्रश्न दिएको छ, अ सॉलिड ऑब्जेक्ट इज मेड विथ द कम्बिनेसन अफ a cylinder and cone having same radii. The height of cylinder and the slant height of cone are 20 cm and 10 cm respectively. If the total cost of painting the total surface of solid object at the rate of 150 per 100 square kilometer equal 1584, find the height of the cone. यो भन्यो। अब यसलाई चाहिँ हामी यहाँ सोल्भ गर्छौँ। अब यहाँ हेरौँ, यो सिलिन्डर र त्यसमाथि चाहिँ कोन छ होइन। सिलिन्डरको हाइट दियो कति, 20 सेन्टिमिटर दिएछ, अनि कोनको चाहिँ स्ल्यान्ट हाइट कति दियो त, 10 cm दियो। रेडियस चाहिँ दुवैको बराबर छ भनेर दियो, कोनको र यो सिलिन्डरको। अनि यो चाहिँ कोनको हाइट सोधिराखेको छ होइन। अनि अर्को के दियो त, यहाँ अब यसको एरिया, होल सर्फेसको टोटल सर्फेस एरिया दिएको छैन, तर त्यसको सट्टा के दियो त, यहाँ टोटल कोस्ट अफ पेन्टिङ इज कति छ त, 1854 छ। एट द रेट अफ कति छ त, 150 रुपियाँ पर 100 सेन्टिमिटर स्क्वायर रेटले चाहिँ 1854 छ। त यसबाट चाहिँ हामीले के निकाल्न मिल्छ त, यो रेटको आधारमा हामी यसको टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। र त्यो टोटल सर्फेस एरियाबाट चाहिँ के हुन्छ त, यो हामीलाई रेडियस थाहा हुन्छ। रेडियस थाहा भएपछि यहाँ हेरौँ, यो ट्रायङ्गलमा के छ त, यो स्ल्यान्ट हाइट छ, अनि चाहिँ यो रेडियस आर छ आयो भने एच इक्वल टु के हुन्छ त, रुट अन्डर एल स्क्वायर अपन एल स्क्वायर माइनस आर स्क्वायर हुन्छ। त यो मेथडले हामी अब यसलाई निकाल्ने हो। त यसमा अब के दियो त, स्ल्यान्ट हाइट एल इक्वल टु 10 cm, हाइट अफ सिलिन्डर 20, अनि यो रेट यहाँ दियो त्यो लेख्नु पर्यो यहाँ। अब हाइट अफ कोन चाहिँ हामीले एच मानेको छौँ, अनि आर के लियौँ त, कमन रेडियस अफ सिलिन्डर एन्ड द कोन लियौँ। त्यसपछि अब यहाँ के हुने हो त, यहाँ हेरौँ। अब यहाँ हामी लेख्छौँ, अब यो रेट जुन चाहिँ छ, रेटको आधारमा हामीले के गर्नु पर्यो त, यसको चाहिँ टोटल सर्फेस एरिया निकाल्नु पर्यो। नाउ अब युनिटरी मेथडले 150 RS is cost of 100 centimeter square cost of painting for कति 100 सेन्टिमिटर स्क्वायर एरिया होइन। त अब यसबाट 1 रुपिज भयो, 1 RS भयो भने अब यहाँ हेरौँ, यो एकीक नियम अनुसार यहाँ 100 छ, त यो 100 को ठाउँमा 100 हुने भयो, अनि 100 अनि यो 150 छ, त 1 रुपियाँमा कति हुन्छ त, 1 सेन्टिमिटर स्क्वायर भन्दा चाहिँ कम एरिया हुने भएकोले के हुन्छ त, 150 हुन्छ होइन। 150 सेन्टिमिटर स्क्वायर यति एरिया रुपिज भयो भने अब यहाँ कति दियो त, टोटल 1584 दिएको छ होइन। 1800 कति, 1884 त 1854 छ, 1854 छ। त 1854 रुपियाँमा कति एरिया पेन्टिङ हुन्छ त, 100। अब यो रुपिजको इक्विभ्यालेन्टमा हामी के गर्छौँ त, टोटल सर्फेस एरिया यसबाट निस्किन्छ, यति आरएस भयो। अब यसपछि चाहिँ
टोटल सर्फेस एरिया कति भयो त यो यसलाई चाहिँ हामीले डिभाइड गरेपछि क्याल्कुलेटरले अब यहाँ हेरौँ यो 1056 सेन्टिमिटर स्क्वायर यो गुणाभाग गरेपछि 1056 सेन्टिमिटर स्क्वायर यसको चाहिँ सर्फेस एरिया आयो। अब यसपछि चाहिँ के गर्छौँ त फर्मुला प्रयोग गरेर हामीले रेडियस निकाल्छौँ। by formula total surface area of cone and cylinder is equal to कति हुन्छ त यो हेरौँ। अब यसमा यो कोन छ अनि त्यसपछि चाहिँ सिलिन्डर छ, त्यसपछि के छ त तल सर्कल छ भने अब यो कोनको सर्फेस एरिया तीनटैको सर्फेस एरिया जोड्नु पर्यो। कोनको सर्फेस एरिया के हुन्छ त पाई आर एल हुन्छ, यो स्लाइड हाइटलाई गुणन गर्नुपर्छ पाई आरमा। अनि त्यसपछि सिलिन्डरको सर्फेस एरिया कति हुन्छ त 2 पाई आर H1 हुने भयो अनि यो सर्कलको कति पाई आर स्क्वायर। त यो फर्मुला प्रयोग गरेर हामी यहाँ कति लेख्ने भयो त पाई आर एल भयो होइन, पाई आर एल प्लस 2 पाई आर H1 प्लस अनि सर्कलको चाहिँ के हुने भयो त पाई आर स्क्वायर। त यसरी यति भयो। अब यहाँ भयो टोटल सर्फेस एरिया हाम्रो कति आएछ त 1056 और अब यहाँ कति हुने भयो त 1056 सेन्टिमिटर स्क्वायर होइन इक्वल टु पाई आर एल छ। त अब पाई आर थाहा छैन, यल कति छ त 10 cm दिएको छ प्लस के भयो त यहाँ 2 पाई आर एच कति छ त 20 cm छ प्लस पाई आर स्क्वायर हो। अब यहाँ पाई कमन लिन्छौँ हामी होइन, पाई कमन लियो भने कति हुने भयो त यो यहाँ 10 आर भयो अनि यहाँ 40 आर भयो। तो यो 10 आर प्लस 40 आर प्लस आर स्क्वायर यति आयो। पाइले यता चाहिँ के गर्नु पर्यो त अब 1056 सेन्टिमिटर स्क्वायर छ। त यहाँ यता भाग गर्नु पर्यो अब पाइले। त यो पाइले भाग गर्ने यता भाग गर्ने यो टोटललाई चाहिँ हामीले लेख्यो भने कति आउने भयो त यो आर स्क्वायर प्लस 50 आर भयो होइन। त यो यता लेख्छौँ आर स्क्वायर प्लस 50 आर इक्वल टु कति भयो त यता 1056 अपन पाइले भाग भयो। यो यताको यता यताको उता लग्यो भने एकैपटक साइन चेन्ज गर्नु परेन। त यो हाम्रो कति भयो और अब यसलाई भाग गरेपछि हाम्रो यो कति आउँछ त अब यो 1056 लाई पाइले भाग गरेपछि कति आउँछ त यो हाम्रो 336.3 आउँछ त आर स्क्वायर प्लस 50 आर माइनस 336.3 इक्वल टु 0 भयो। यता आएपछि यो माइनस भयो। अब यसपछि यसलाई चाहिँ हामी के गर्छौँ त अब ax स्क्वायर प्लस bx प्लस c बाट चाहिँ कम्पेयर गरेर अनि r को भ्यालु निकाल्छौँ। त यहाँ के लेख्नु पर्यो त कम्पेयरिङ अब डाइरेक्ट गर्दा पनि भयो दिस विथ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 we get a इक्वल टु 1 b इक्वल टु 50 अनि c इक्वल टु कति माइनस 336.3 एन्ड अरु के हुन्छ त x इक्वल टु के हुन्छ त r हुन्छ। त यो यसको चाहिँ रुट के हुन्छ त हाम्रो x को भ्यालु के हुन्छ बट भ्यालु अफ अब यो हाम्रो चाहिँ इक्वेसन 1 छ, यो इक्वेसन 2 भयो भने भ्यालु अफ x इन
सेकेन्ड इक्वेसनमा के हुन्छ त x इक्वल टू माइनस बी प्लस माइनस रूट अंडर बी स्क्वायर माइनस 4ac अपन 2a यो हाम्रो भ्यालु भयो। अब यसबाट हामीले के पाउँछौँ त x को ठाउँमा r लेख्यो भने r इक्वल टू कति हुने भयो त b को भ्यालु कति छ त यहाँ -50 छ, b को भ्यालु 50 छ, माइनस b भयो अनि प्लस माइनस के भयो त रूट अंडर अब यहाँ कति लेख्ने त 50 को स्क्वायर माइनस 4ac 4 भयो, a को भ्यालु 1 छ, c को भ्यालु कति छ 336.3 छ यो भयो हैन। अनि यो के छ त माइनसमा छ त यहाँ माइनस लेखिदिनु पर्यो, यो माइनस छ यो अनि यो पनि माइनस छ भने यहाँ कति हुने भयो त अपन 2 into 1 हुने भयो। अब यहाँ कति हुने भयो त -50 प्लस माइनस रूट अंडर यो कति भयो त 2500 भयो माइनस अनि माइनस प्लस भयो अनि प्लस 4 into 4 into 336.1345.2 भयो हैन अपन 2 भयो। त यो गरेपछि हाम्रो कति आउँछ त -50 प्लस माइनस कति आउँछ त यो 3845 यो भयो कति 3845.2 अपन 2 भयो। त यो आयो कति त -50 अनि प्लस यहाँ कति भयो त 62 प्लस माइनस 62 अपन 2 भयो। अब यहाँ हेरौँ एउटा त के भ्यालु आउँछ त अब यहाँ प्लस साइन लियो भने कति 12 अपन 2 आउँछ। अर्को चाहिँ के हुन सक्छ त यहाँ माइनस साइन लियो 62 भने यो माइनस लियो यो पनि माइनस लियो भने रेडियस के आउँछ त माइनसमा आउँछ भनेपछि रेडियस कहिले पनि लम्बाई चौडाई यिनीहरू माइनसमा हुँदैन, त्यो भएर के हुने भयो त यसको चाहिँ 12/2 भनेपछि 6 सेन्टिमिटर हुने भयो r इक्वल टू हैन यो भ्यालु भयो। त अब यसपछि यो r आइसकेपछि हाम्रो के छ त हामीले हाइट अफ कोन h बराबर के गर्छौं त रूट अंडर l स्क्वायर माइनस के हुने भयो त यो r स्क्वायर यो हुन्छ। त यसरी गरेपछि l कति छ त दिएकै छ रूट अंडर 10 को स्क्वायर माइनस r कति आएछ 6 को स्क्वायर आयो। यो गरेपछि यो चाहिँ हाम्रो हुन्छ 100 माइनस 36 यो हो। त अब यसलाई चाहिँ यो कति आयो त 64 आउँछ, 64 भनेको 8 भयो अर्थात हाइट कति हुने भयो त 8 सेन्टिमिटर यसको चाहिँ एन्सर भयो। अब अर्को प्रब्लम छ, यो प्रब्लमहरु सोल्भ गर्नलाई साथीहरुको धेरै कमेन्ट आइरा थियो कि बाँकी क्वेशनहरु पनि सरले गरिदिनु पर्यो, त्यो भएर अब यो चाहिँ 10 क्लासमा हामीले अलि राम्रोसँग कन्सेप्ट हुनुपर्छ र तपाई हामीलाई फर्मुलाहरु आए पनि प्र्याक्टिस राम्रो भएन अनि विभिन्न खाले चाहिँ जति हामी बढी प्रब्लम गर्छौं त्यति नै चाहिँ के हुन्छ त हाम्रो एबिलिटी बढ्दै जान्छ, थिंकिङ पावर पनि बढ्छ। त्यो भएर हामी डिफरेन्ट खाले चाहिँ प्रब्लमहरु गर्नुपर्छ। अब यहाँ के दियो त टोटल cost of 3 kg orange and 5 kg apple is 1300 if the rate of orange increases by 10% and the rate of apple decreases by 20%, the total cost of 2 kg orange and 3 kg apple will be 700. By what percent the total cost of orange is more or less than cost of 1 kg apple? अब यहाँ हामीले एउटा के कुरो बुझ्नु पर्यो कि 3 केजी ऑरेंज र एप्पल दुवैको चाहिँ के दियो त संयुक्त रूपमा प्राइस दियो कति 1300। अनि अर्को अब दुईटा x र y दुईटा भेरिएबल छ भने त्यसको चाहिँ भ्यालु निकाल्नलाई कतिवटा इक्वेसन चाहिन्छ त अनिवार्य दुईटा इक्वेसन चाहिन्छ। फर्स्ट इक्वेसन यसबाट आउँछ। अर्को इक्वेसनको लागि के दियो त कन्डिसन
अर्को इक्वेसनमा त्यही अब ओरेन्जको प्राइस अनि एप्पलको प्राइसमा के दियो त ओरेन्जमा 10% इन्क्रिमेन्ट दिएछ भने एप्पलमा के दियो त 20% यसको चाहिँ भाउ डिक्रिज भएको छ भनेर दियो र इन्क्रिज एप्पलको भाउ इन्क्रिज ओरेन्जको भाउ इन्क्रिज र एप्पलको भाउ डिक्रिज भए पनि यो 2 केजी ओरेन्ज र 3 केजी एप्पलको चाहिँ प्राइस कति दियो त 700 दियो। त अब यसबाट हामीले के गर्नु पर्यो त ओरेन्जको भ्यालुलाई चाहिँ एक्स मान्छौँ र एप्पलको भ्यालुलाई चाहिँ के मान्छौँ त वाई मान्छौँ। अनि त्यसपछि यो एक्स र वाईको भ्यालु आइसकेपछि यहाँ के सोधेको छ प्रश्नमा अलिकति यो गर्न आए पनि पछि गाह्रो हुने रहेछ। यो पर्सेन्ट बाई वाट पर्सेन्ट कोस्ट अफ 1 केजी ओरेन्ज इज मोर और लेस के भन्यो त पछि यो आइसकेपछि ओरेन्जको कोस्ट जुन छ त्यसको चाहिँ प्राइस एप्पलको कोस्टभन्दा मोर और लेस के छ होइन त्यो चाहिँ हामीले एक्सप्रेस गर्नु छ भनेपछि के गर्नु पर्यो त यसलाई ओरेन्जको प्राइसमा बाट चाहिँ एप्पलको प्राइस घटाउने कति डिफरेन्स आयो त्यसबाट चाहिँ पुनः के गर्ने त एप्पलको रेस्पेक्टमा भनेको छ भनेपछि एप्पलको प्राइसले भाग गर्ने अनि त्यसपछि चाहिँ 100 ले गुणा गरेपछि यो हाम्रो पर्सेन्ट आउँछ। अब यसलाई हामी यहाँ चाहिँ अब यहाँ लेट प्राइस अफ 1 केजी orange and 1 kg apple be के मान्यौ त x and y respectively, then from क्वेश्चन के हुने हो त प्रश्नमा हेर्दाखेरि हाम्रो के दिएको छ त 5 केजी 3 केजी ओरेन्ज र 5 केजी एप्पलको प्राइस 1300 दिएको छ अर्थात् 3x प्लस 5y इक्वल टु कति दियो त 1300 यो एउटा इक्वेसन भयो। अब यहाँ हामीले के बुझ्नु पर्यो कि मानौ एप्पलको प्राइस कति छ त एक्स मानेको छौँ भने अब यहाँ अलिकति थोरै रफमा हेरौँ यो रफ हो होइन। अब एक्स यदि प्राइस छ भने एक्समा अब 10% इन्क्रिमेन्ट भयो भने प्राइस के छ त बढेको छ भनेपछि एक्स त प्राइस नै भयो बढेको प्राइस जम्मा प्राइस कति भयो एक्स एप्पलको ओरेन्जको प्राइस हो भने एक्स प्लस अनि एक्सको कति पर्सेन्ट बढ्यो त एक्स इन्टु 10% बढ्यो होइन। त यो एक्समा के गर्नु पर्यो त यसलाई जोड दिनु पर्यो त त्यसरी अनि वाई जुन छ अब एप्पलको प्राइस छ त एप्पलको प्राइस के छ त घटेको छ यो बढेको खण्डमा भयो अनि एप्पलको प्राइस के भएछ त घटेछ त एप्पलको प्राइस फाइनल प्राइस कति हुने भयो त वाई माइनस 20% चाहिँ घटेको छ भनेपछि y माइनस वाई इन्टु के लेख्नु पर्यो त 20% लेख्नु पर्यो। जस्तो 10% इन्क्रिमेन्ट भनेपछि के भयो त 100 रुपियाँ भाउ छ भने 10% बढ्यो त यो कति भयो त 100 अनि प्लस के भयो त 10% बढ्नुको मतलब के भयो त 10 भयो त यो कति भइहाल्छ त 110 भइहाल्छ। त्यस्तै 100 रुपियाँ भाउ छ कुनै चिजको 20% डिक्रिज हुनुको मतलब के हो त यो वाई कति भयो त 100 माइनस 20% भनेको कति त 20 रुपियाँ भयो 80 रुपियाँ भयो भनेपछि यसरी हामीले अब यहाँ गर्नुपर्छ। अब सेकेन्ड कन्डिसनमा यहाँ हामी के गर्छौँ त जहाँ एक्स लेखेको छौँ त्यहाँनिर के लेख्नु पर्यो त एक्स लेखेको ठाउँमा एक्स प्लस 10% अफ एक्स लेख्नु पर्यो वाई लेखेको ठाउँमा वाईमा 20% डिक्रिज भएको छ भनेपछि वाई माइनस वाई इन्टु 20% लेखिदियो भने भइहाल्छ। त अब यसमा यो सेकेन्ड केसमा के भनेको छ सेकेन्ड केस फ्रम सेकेन्ड केस के हुने हो त हाम्रो सेकेन्ड केसमा कति दियो त 2 केजी ओरेन्ज र 3 केजी एप्पलको प्राइस दियो छ 700 त 2 केजी 2 इन्टु के भयो त एक्स भयो। अब 2 त लेख्नु पर्यो 2 केजी छ भने अब एक्सको ठाउँमा कति लेख्नु पर्यो त
x प्लस x इंटू 10% प्लस 3y लेख्नु पर्यो। त y प्लस कति हुने भयो त यो y प्लस होइन माइनस हुने भयो यो सब। यहाँ 2x प्लस x इंटू 10% प्लस 3y माइनस y इंटू कति छ त 20% इक्वल टू कति छ त 700। यो हाम्रो दोस्रो इक्वेसन हो हैन। त यसलाई अलिकति हामीले सोल्भ गर्यो भने और कति हुने भयो त यो 2 इंटू अब यहाँ x प्लस यहाँ कति छ त 10x अपन यो पर्सेंट गयो भने तल के हुन्छ त 100 हुन्छ प्लस 3y माइनस अब यहाँ 20y भयो अनि यो पर्सेंट को साइन हटेपछि तल के हुन्छ त 100 हुन्छ अनि इक्वल टू कति भयो त 700 भयो। त अब यहीबाट यो 10 लाई 100 ले भाग गर्दा कति आउँछ त 0.1 आउँछ हैन 2 अनि यहाँ x कमन लिऊ बाहिर हामी त यहाँ कति भइहाल्छ त यो 1 प्लस अनि 10/100 छ यो भने कति हुन्छ त 10 लाई 100 ले भाग गर्यो भने 0.1 आउँछ हैन प्लस 3 अनि यहाँ के छ त यहाँ y कमन लिऊ हैन y कमन लियो भने कति आउने भयो त यो सरी 3y कमन लियो त यहाँ कति हुने भयो 1 माइनस 20/100 छ त यो भने कति 0.2 आयो इक्वल टू कति हुने भयो त 700 भयो। अब यहाँ और अब यो कति हुने भयो त 2x इंटू 1.1 प्लस 3y इंटू 0.8 इक्वल टू 700। अब यसलाई चाहिँ हामीले गुणन गर्ने हो भने कति भयो त 2.2x प्लस 2.4y इक्वल टू 700 भयो। त यसलाई हामी इक्वेसन 2 मान्छौं हैन। त अब यहाँ हामीले एउटा इक्वेसन यो छ हैन अनि अर्को इक्वेसन यो छ। अब यसलाई हामीले क्यान्सल गर्नलाई अब यहाँ सजिलोको लागि दुवै इक्वेसनलाई एक ठाउँमा लेखिदिए हैन। अब x र y को भ्यालु हामीलाई निकाल्नु छ भने कि चाहिँ x कटाउनु पर्यो चाहे y कटाउनु पर्यो। तब यसमा जति छ त्यतिले चाहिँ के गर्छौं त यता हामी गुणा गर्छौं कति 2.2 ले अनि यसमा गुणा गर्छौं यहाँ 3 छ त्यही भएर 3 ले गुणन गर्छौं अनि यहाँ चाहिँ के छ त यहाँ घटाउँछौं। त अब साथीहरुले अलि यो बुझ्न गाह्रो हो भने यसलाई 2 ले मल्टिप्लाई गर्ने यसलाई 3 ले मल्टिप्लाई गरेर एक ठाउँमा लेख्ने अनि यसरी चाहिँ क्यान्सल गर्ने हो। त यो क्यान्सल भयो। अब यसमा के भयो त हाम्रो हेरौं यो y वाला जुन टर्म छ 5 इंटू कति भयो त 5 इंटू 2.2 भयो अनि माइनस यहाँ कति भयो त 2.4 इंटू कति भयो त 3 भयो यो y हुन्छ इक्वल टू कति 1300। अब यो क्याल्कुलेटरले गुणन गरेर यसलाई लेख्ने हो भने कति हुन्छ त हाम्रो हुन्छ यो 2860 माइनस 2100 आउँछ हैन। त अब यसलाई चाहिँ गर्यो भने यो कति हुन्छ त यहाँ यो गुणन भाग गरेर 3.8 y आउँछ यहाँ माइनस 3.8 y इक्वल टू यहाँ कति आउँछ त माइनस 760 आउँछ हैन। अनि y इक्वल टू के भयो त यो हाम्रो गर्यो भाग गर्यो भने माइनस 760 अपन 3.8 यो माइनस भयो त इक्वल टू यसलाई हाम्रो गर्यो भने कति आउँछ त 200। त अब माइनस माइनस क्यान्सल भयो y को भ्यालु कति भयो त 200 भयो। अनि अब यसलाई चाहिँ हामी यो इक्वेसनमा फर्स्ट इक्वेसनमा अब y को भ्यालु पुट गर्ने हो भने कति छ त फर्स्ट इक्वेसन। त फर्स्ट इक्वेसन हाम्रो छ 3x छ हैन
3x इक्वल टू कति भयो त 1300 माइनस 5y भयो। त अब x इक्वल टू कति हुन्छ त 1300 माइनस y को भ्यालु कति छ त 200, 5 गुना 200 अपन 3 भयो। त यो हाम्रो कति हुन्छ त 300 अपन 3 इक्वल टू 100 भयो x को भ्यालु। अर्थात के भयो त ऑरेंज को चाहिँ प्राइस कति छ त 1 केजी को 100 छ र एप्पल को प्राइस कति छ त 200 छ। अब यहाँ के हुन्छ त नाउ अब लास्ट पार्ट में यहाँ के लेखिया छ बाई व्हाट पर्सेंट कोस्ट अफ 1 केजी ऑरेंज इज मोर और लेस देन कोस्ट अफ 1 केजी एप्पल। अब पर्सेंट में चाहिँ हामीलाई निकाल्नु छ कि कति पर्सेंटले ऑरेंज को प्राइस एप्पल को प्राइस भन्दा मच और लेस छ। त यहाँ के गर्ने त हामी डिफरेंस अफ प्राइस अफ के छ त ऑरेंज एंड एप्पल। सो ऑरेंज with respect to apple। अब यो हाम्रो सेकेंड पार्ट को लागि डाइरेक्ट अब यहाँ हामी के लेख्नु पर्यो त कोस्ट अफ 1 केजी ऑरेंज माइनस कोस्ट अफ 1 केजी एप्पल अपन अब यो एप्पल को प्राइस भन्दा ऑरेंज को प्राइस कति मच और लेस सोधेको छ भनेपछि अनि एप्पल कै प्राइसले के गर्नु पर्यो त भाग गर्नु पर्यो कोस्ट अफ 1 केजी एप्पल इन्टु के गर्नु पर्यो त 100% मा सोधेको छ। त त्यो भएर यहाँ अब यहाँ हेरौं यो कोस्ट अफ 1 केजी ऑरेंज माइनस कोस्ट अफ 1 केजी एप्पल अपन कोस्ट अफ 1 केजी एप्पल इन्टु पर्सेंट में छ भने 100% हुने भयो। अब यहाँ हेरौं यहाँ कोस्ट अफ 1 केजी ऑरेंज कति छ त 100 माइनस कोस्ट अफ 1 केजी एप्पल छ 200 अपन कोस्ट अफ 1 केजी एप्पल यो चाहिँ कति छ 200 छ होइन इन्टु कति भयो त यहाँ 100% भयो। त अब यसमा चाहिँ कति आउने हो त माइनस 100 अपन 200 इन्टु 100%। अब यो हुँदाखेरि कति आयो त माइनस 50% आयो होइन। माइनस 50% भनेको के भयो त हाम्रो लेस भयो होइन। 1 केजी प्राइस अफ 1 केजी ऑरेंज इज 50% लेस देन प्राइस अफ 1 केजी एप्पल हो। के भयो त प्राइस अफ 1 केजी ऑरेंज इज 50% लेस देन प्राइस अफ 1 केजी एप्पल। यति चाहिँ भएपछि यो भयो हाम्रो। अब यसपछि हाम्रो यहाँ के छ त हेरौं यहाँ अब कन्स्ट्रक्सन पनि मैले आज गर्दिने हो। यो पहिला यहाँ हेरौं यहाँ 24 नंबर में के छ कि इन अ ट्रापेजियम MNOP MP इज पैरेलल टू NO पैरेलल साइड MP र NO छ। A इज मिड पॉइंट अफ PO देन प्रूव दैट ट्रायंगल MAN इज इक्वल टू एरिया हाफ एरिया अफ ट्रापेजियम MNOP। अब यसको लागि चाहिँ पहिला हामीले फिगर बनाउनु पर्यो। अब यहाँ हेरौं यो हाम्रो चाहिँ ट्रापेजियम छ होइन पैरेलल लाइन कुन कुन छ त MP र NO छ। यसमा अब यो A के भयो त PO को चाहिँ मिड पॉइंट हो अनि यहाँ चाहिँ हामीले प्रूफ गर्नुपर्ने के छ त यो ट्रायंगल AMN अर्थात MAN ट्रायंगल एरिया अफ ट्रायंगल MAN यो ट्रायंगल को एरिया इज इक्वल टू एरिया हाफ एरिया अफ ट्रापेजियम MNOP
यो होल ट्रापेजियमको जति एरिया छ यसको हाफ गर्यो भने एमएएन ट्रायंगलको एरियाको बराबर हुन्छ भनेर हामीले के गर्नु छ त यहाँ प्रुभ गर्नु छ। अब यसमा हामीले के गर्छौं त यहाँ कन्स्ट्रक्सनमा के गर्नु पर्यो त यो यसलाई चाहिँ हामी यहाँ यसरी जोइन गरिदिन्छौं अनि यसलाई यसरी जोइन गरिदिन्छौं। अनि यसमा यो चाहिँ के भयो त ए चाहिँ ओपी को मिड पोइन्ट ए भएकोले के हुने भयो त यो ट्रायंगल एमपीए को एरिया इज इक्वल टू एरिया अफ ट्रायंगल एमएओ को चाहिँ एरियासँग बराबर हुन्छ। अब यसबाट अब यहाँ हेरौं यो ट्रायंगल एमपीए र ट्रायंगल एमएओ मा के हुने भयो त एरिया इन ट्रायंगल एमपीए एंड ट्रायंगल एमएओ के हुने भयो त हाम्रो यो एरिया अफ ट्रायंगल एमपीए इज इक्वल टू एरिया अफ ट्रायंगल के हुन्छ त ट्रायंगल एमएओ हुन्छ हैन। यसको कारण के भयो त ए चाहिँ मिड पोइन्ट छ के छ त ओपी इज इक्वल टू एओ छ। त यो भएपछि हाम्रो के हुने भयो त अर्को यस्तै कारणले अब चाहिँ के हुन्छ त यहाँ अगेन इन ट्रायंगल यो ट्रायंगल एनओए र एनएपी मा इन ट्रायंगल एनएओ एंड ट्रायंगल एनएपी के हुने भयो त एरिया अफ ट्रायंगल होइन एरिया अफ ट्रायंगल एन एरिया अफ ट्रायंगल एनपीए बराबर के हुने भयो त एरिया अफ ट्रायंगल एनएओ यो सँग बराबर हुने भयो। Thus we have अब यहाँ के हुने भयो त अब जस्तो यो ट्रायंगल र यो ट्रायंगल को एरिया बराबर भएपछि एरिया अफ ट्रायंगल एमपीए बराबर के हुने भयो त हाफ अफ द यो होल जुन ट्रायंगल छ यसको एरिया को हाफ हुने भयो। त एरिया अफ ट्रायंगल एमपीए इज इक्वल टू के हुने भयो त हाफ अफ ट्रायंगल एरिया अफ ट्रायंगल के हुने भयो त ट्रायंगल एमपीओ हुने भयो हैन। त्यस्तै एरिया अफ ट्रायंगल यो ट्रायंगल में एरिया अफ ट्रायंगल ओएएन बराबर के हुने भयो त हाफ अफ ट्रायंगल ओएनपी हुने भयो। त अब यसलाई यो हाम्रो 1 भयो यो हाम्रो 2 भयो। अब यहाँ हामी हेरौं ट्रायंगल एमएनओ र ट्रायंगल पीएनओ ट्रायंगल एमएनओ र ट्रायंगल पीएनओ एउटै बेसमा छ होइन एनओ बेसमा छ र उही समानान्तर रेखा बीचमा भएकोले के हुने भयो त यो दुवैको एरिया हाम्रो बराबर हुन्छ। के हुने भयो त हाम्रो एरिया अफ ट्रायंगल एनओपी इज इक्वल टू
एरिया अफ ट्रायंगल MNO यो एरिया बराबर हुन्छ के कारण भयो त स्ट्यान्डिङ on same base के छ त NO and same parallel lines and between same parallel lines triangles यो ट्रायंगल के भयो त उही बेसमा छ र उही दुईटा प्यारलल लाइनको बीचमा छ हैन त यहाँ के भयो त MNO ट्रायंगल के भयो त ट्रायंगल MNO भयो त अब यसमा हाम्रो के हुने भयो त एगेन यो केसमा के हुने भयो त हाम्रो यहाँ फ्रम टू वी गेट अब यहाँ हेरौँ यो NOP अनि ONP उही कुरो भयो लेख्नमा लिउ छ अब वी गेट फ्रम टू हाम्रो के छ त 2 मा हामी NOP यो जुन हाम्रो ट्रायंगलको एरिया छ त्यसको ठाउँमा हामी कति लेख्न मिल्छ त MNO लेख्न मिल्छ भनेपछि ट्रायंगल OAN बराबर कति भयो त एरिया अफ ट्रायंगल OAN बराबर कति भयो त हाफ इन्टु ट्रायंगल के लेख्न मिल्यो त एरिया अफ के भयो त MNO ट्रायंगल MNO भयो हैन त यसबाट अब यो इक्वेसनलाई हामी 3 नम्बर इक्वेसन मान्ने हो भने के गर्छौं त एडिङ 1 and 3 we get के हुन्छ त हाम्रो अब यहाँ हेरौं यो 1 नम्बरमा के छ त MPA यो ट्रायंगल र अर्को थर्ड नम्बरमा के छ त NAO यो दुवै ट्रायंगल चाहिँ जोडेर लेफ्ट ह्यान्ड साइडमा आउँछ भनेपछि एरिया अफ ट्रायंगल के भयो त यहाँ हाम्रो के हुन्छ त यो ट्रायंगल MPA प्लस ट्रायंगल OAN इज इक्वल टू हाफ यहाँ बाहिरै लिखौं एरिया अफ ट्रापेज यो चाहिँ हाम्रो के हुन्छ त यो ट्रायंगल MPO प्लस ट्रायंगल MNO ट्रायंगल MPO प्लस ट्रायंगल MNO अब यहाँ हेरौं राइट साइडमा MPO र MNO MPO यहाँ हेरौं MPO र MNO यो दुईटा ट्रायंगल जोडेपछि यो ट्रापेजियमको एरिया भयो भनेपछि अनि चाहिँ एकातिर लेफ्ट ह्यान्ड साइडमा के भयो त MPA यहाँ हेरौं ट्रायंगल एरिया अफ ट्रायंगल MPA प्लस एरिया अफ ट्रायंगल ANO यो दुवै जोडेपछि के आयो त होल एरिया अफ ट्रापेजियमको चाहिँ हाफ आयो भनेपछि अब यो हेरौं यो ट्रापेजियममा यो एरिया र यो एरिया जोडेर होल ट्रापेजियमको एरियाको हाफ आउँछ भने बाँकी एरिया कुन भयो त यो ट्रायंगल MNA भयो भनेपछि यो बाँकी यो दुईटा एरियालाई जोडेर हाफ आइराछ भने यो एरिया पनि के भइहाल्छ त हाफ भइहाल्छ त त्यसै लेखे पनि भयो नभए यहाँ चाहिँ यो सानो प्रोसेसमा चाहिँ हामी यसलाई प्रुभ गर्न सक्छौं त अब यसलाई यो के हुने भयो त एरिया ट्रायंगल MPA प्लस ट्रायंगल OAN इज इक्वल टू हाफ एरिया अफ ट्रापेजियम MNOP त यसरी भयो अब यसलाई
यो इक्वेसनलाई हामीले चाहिँ 4 मान्ने हो भने के गर्न मिल्छ त? सब्ट्र्याक्टिङ LHS and RHS of 4 from area of trapezium. तो यो गर्यो भने के हुन्छ त? एरिया अफ ट्रापेजियम MNOP माइनस एरिया ट्रायंगल MPA प्लस ट्रायंगल OAN माइनस के भयो त? इज इक्वल टू एरिया ट्रापेजियम MNOP माइनस हाफ एरिया अफ ट्रापेजियम MNOP। अब यो होलबाट चाहिँ हाफ घटायो भने हाफ आउँछ। अनि अब यसमा यो फिगरमा अघि हामीले हेर्यौं यो होल एरिया होइन, होल एरिया यो ट्रापेजियमको जुन एरिया छ त्यसबाट यो एरिया र यो एरिया घटायो भने कुन ट्रायंगल बच्छ त? NAM बच्छ। त्यो भएर हामी के लेख्छौं त? एरिया अफ ट्रायंगल MNA इज इक्वल टू, अब यो यता होल ट्रापेजियमको एरिया माइनस हाफ ट्रापेजियमको एरिया भन्यो भने कति बच्ने भयो त? एरिया अफ ट्रापेजियम MNOP यो बच्ने भयो होइन। त अब यसरी यो हाम्रो के भयो त? प्रुफ हो। अब दुईटा जुन कन्स्ट्रक्सन छ एकदम सजिलो, म त्यो कन्स्ट्रक्सन यहाँ बनाएर देखाउँछु। अब यहाँ हेरौँ, यो 4 मार्क्सको चाहिँ कन्स्ट्रक्सन छ यहाँ होइन। भेरिफाई एक्सपेरिमेन्टली दैट द सम अफ अपोजिट एंगल्स WXY and WZY of cyclic quadrilateral WXYZ is 2 right angle। यो साइक्लिक क्वाड्रिलेटरलको चाहिँ एंगलहरू होइन जोड्दाखेरि सामुन्नेको अपोजिट एंगल जोड्यो भने 180 डिग्री हुन्छ भनेर यहाँ चाहिँ देखाउनु छ। इंस्ट्रूमेंट बॉक्स कहाँ भरे? कहाँ था ये इंस्ट्रूमेंट बॉक्स? कौन रूम में? इंस्ट्रूमेंटे बॉक्स नहीं किया, कहाँ बिक दिला पेपर हिले नहीं किया। कभी कभी इन्हें वाले साइड में भी देख रहे हो। ये तो जो जो खाना
एमे के पेंसिलवा का कहली बिक देली। हाँ तो एमे कहाँ पेंसिल उंसिल बारे, खोला था एमे कहाँ कुछ बा है कोई का थी ये भीतर में। छोड़। हाँ ठीक बा, जो खाना ना चाहिए कुछ। अब यो कन्स्ट्रक्सन बनाउनको लागि यो प्रोटेक्टर स्केल र यो कम्पास युज गरेर हामी बनाउँछौँ। यहाँ 3 सेन्टिमिटरभन्दा बढी रेडियाइको भने सानो सर्कल भयो भने इरर बढी आउँछ, त्यो भएर हामी 5-6 सेन्टिमिटरको चाहिँ सर्कल तान्छौँ होइन। त यो हाम्रो मानौ 6 सेन्टिमिटरको सर्कल हामीले तानिराखेका छौँ होइन। अब यो हेरौँ 6-7 सेन्टिमिटर, यो अन्दाजी 5 सेन्टिमिटर भन्दा के हुनु पर्यो त, ठुलो हुनु पर्यो। त अब यहाँ चाहिँ यहाँ हामीले यो सर्कल ड्रो गर्छौँ होइन। एउटा पानामा चट्ट सर्कल ड्रो गर्ने अनि अर्को पानामा अब योसँग सम्बन्धित चिजहरू हामी लेख्छौँ। यो भयो एउटा सर्कल। अब यस्तै अर्को सर्कल बनाउँछौँ हामी। यहाँ हेरौँ, यहाँ अर्को सर्कल यहाँ ड्रो गर्नु पर्यो। यो हाम्रो सर्कल भयो होइन। अब यो सर्कलमा हामी के गर्नु पर्यो त, यहाँ हामी साइक्लिक क्वाड्रिलेटरल बनाउँछौँ। अब यहाँ हामी साइक्लिक क्वाड्रिलेटरल एउटा बनाउँछौँ। साइक्लिक क्वाड्रिलेटरलको लागि यहाँ सर्कम्फेरेन्समा यस्तो चाहिँ के गर्नु पर्यो त, क्वाड्रिलेटरल बनाउनु पर्यो। जस्तो सुकै सानो ठुलो भुजा साइडवाला चाहिँ क्वाड्रिलेटरल बनाए पनि हुन्छ। तपाईँले जस्तो बनाउँदाखेरि पनि जोड्यो, आम्ने सामनेको भुजा जोड्यो भने के हुन्छ त 180 डिग्रीको हुन्छ होइन। अब यहाँ यो भयो होइन, यो फर्स्ट क्वाड्रिलेटरल भयो। यस्तै दुईटा फिगर बनाउनु थियो। तपाईँले जस्तो सुकै बनाए पनि हुन्छ, सानो ठुलो जस्तो आकारको मन लाग्यो त्यस्तो आकारको बनाउने। र आम्ने सामनेको चाहिँ अब यो दुईटा अब यहाँ हेरौँ, यो सर्कल हामीले ड्रो गरेर यहाँ चाहिँ यसको यो परिधि जुन छ सर्कम्फेरेन्स, यहाँ यो यसमा टच गरेर यस्तो यो चतुर्भुज क्वाड्रिलेटरल हामीले बनायौँ होइन। अब WXYZ भयो। त अब यस्तै चाहिँ अर्को यहाँ बनाएको छ होइन, WXYZ। यो दुवैमा हामी यहाँ के प्रुभ गरेर देखाउनु पर्यो, के प्रुभ गर्नु छ त, टु प्रुभ एंगल WXY प्लस एंगल WZY इजिकल टु 180 डिग्री प्रुभ गर्नु छ। अनि त्यस्तै एंगल XWZ प्लस एंगल XWZ, यो एंगल
प्लस यो एङ्गल इक्वल टु 180 डिग्री प्रुभ गर्नु छ। जेड एङ्गल एक्स वाई जेड इक्वल टु 180 प्रुभ गर्नु छ। अब यसमा हामी नाप्छौँ हेयर एङ्गल डब्लुएक्स वाई प्लस एङ्गल यो एङ्गल अनि प्लस यो एङ्गल अब हेर्छौँ डब्लु जेड वाई इज इक्वल टु कति हुन्छ। अब यो हामी नापौँ प्रोटेक्टरले यहाँ। अब यो हाम्रो चाहिँ के छ त डब्लुएक्स वाई। पहिला यो एङ्गल नाप्छौँ। त एङ्गल नाप्दाखेरि के गर्नुपर्छ म यहाँ प्रोटेक्टरमा देखाउँछु। यसरी प्रोटेक्टरलाई हामीले यो एउटामा यसको चाहिँ 0 सेट गर्नु पर्यो होइन। अनि यो पोइन्टमा हाम्रो यहाँ जुन बीचको सेन्टर छ त्यो राख्नुपर्छ। अब यहाँ हेरौँ यो हाम्रो आयो यहाँनिर, ठिक छ यो। अब यो यहाँनिर जुन यो 0 डिग्री छ त्यसमा यो लाइन टच गराउँछौँ। सानो बनाउनु भयो भने त्यो फेरि यहाँ नाप्न यो टच गर्न समस्या हुन्छ। यो भयो होइन। अब यो लाइन र यो लाइनको बीचको एङ्गल निकाल्नु छ भनेपछि यो स्टार्टिङ यो यताबाट पनि 0 हुन्छ यताबाट पनि 0 हुन्छ। त यहाँ 180 छ, यहाँ 0 यसरी देखायो। त यहाँ के भयो त 10 20 गरेर यहाँ हेरौँ यो लाइन छ 80 अनि यहाँ कतिवटा छ त म अलिकति यहाँ जुम गरेर साथीहरूलाई देखाइदिन्छु। यसमा यहाँ हेरौँ यो हाम्रो यो लाइन भयो यहाँ कति भयो त यहाँ 0 मा टच गर्नु पर्यो। यहाँ 80 भयो, 80 पछि यो 80 को लाइन हो, 80 पछि यहाँ 1 2 लाइन यहाँ बढी गएको छ। यो साथीहरूले हेर्नु यहाँ जुम गरेर देखाइदिन्छु म। यो यसरी काउन्ट गर्ने हो। 80 भयो, 80 81 82 82 छ यो भनेपछि यहाँ के भयो त यो एङ्गल 82 भयो। अनि यो एङ्गल हेरौँ अब। अब यो हाम्रो यो लाइनमा टच गराइयो। अब यो यताबाट 0 देखि आएछ यहाँ माथि। त यहाँ कति आयो त यहाँ हेरौँ 90 100 होइन। 100 मा यहाँ कति आयो त हो यहाँ आयो कति त 100 मा लगभग 1 कम छ भनेपछि यहाँ थोरै इरर देखियो। त यहाँ हामी के लेखिदिनु पर्यो त यहाँ मिलाएर लेखिदिनु पर्छ। अब जस्तो एउटा कति आएको थियो 82 आयो भने यो अर्को कति हुनु पर्यो त 82 डिग्री प्लस। अब यहाँ 180 मिलाएर लेखिदिनु पर्छ। अब यो 82 आएको छ भने यो कति हुनु पर्यो त यो 98 हुनु पर्यो। त 98 लेखिदिने। 1-2 डिग्री त्यहाँ चाहिँ मान्छे चेक गरेर हेर्दैन। त यसरी यो कति भयो त 180 डिग्री भयो। त्यस्तै अब यहाँ फेरि एङ्गल वाई डब्लु जेड प्लस एङ्गल एक्स वाई जेड। अब हामीले यो एङ्गल र यो एङ्गल दुवै चाहिँ नाप्छौँ होइन। यो सेम प्रोसेस हो। यो एङ्गल कति छ त अब हाम्रो हेरौँ यहाँ बीचको जहाँ चाहिँ यो लाइन मिट भएको हुन्छ त्यहाँनिर यो हामीले सेट गर्नुपर्ने हुन्छ। त यो कति छ त हाम्रो यताबाट हो 0 यो कति भयो त 88 डिग्री छ यो होइन। त एउटा कति छ त 88 डिग्री प्लस अनि यो कति छ त अर्को
टूमा आउट गरिदिउँ। अब यो यहाँ जी कटिङ पोइन्टमा यहाँ लैजानुपर्छ। त यो हाम्रो कति भयो त? अब यहाँ हेरौँ कति भयो त यो यहाँसम्म 92 डिग्री यो भयो हाम्रो होइन। त अब यहाँ 88 प्लस के भयो त 92 होइन। त 88 प्लस 92 डिग्री यो भयो कति भयो? यो पनि 180 डिग्री भयो। त यसरी यहाँ के भयो त? यसरी नै सेम हामीले यो अर्कोको पनि यो अर्को जुन फिगर बनाएछौँ यसको पनि यहाँ लेखिदिनुपर्छ। अनि यहाँ लास्टमा के हुन्छ त? एक्सपेरिमेन्टली चाहिँ प्रुभड के हुने भयो त? प्रुभड दैट के लेख्ने त? सम अफ अपोजिट एंगल्स of cyclic quadrilateral are right angles, two right angles. यो लेखिदिने यो भयो होइन। अब यसपछि हस् त साथीहरू, अब यो भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। र यो हामी अब यो अन्सारी साइन्स च्यानल मार्फत म्याथको होस्, साइन्सको होस्, अप्सनल म्याथको होस्, एसइईको होस्, +2 लेभलको चाहिँ यस्तो क्वेसन एन्सरहरू सकभर मैले सोल्भ गर्नेछु, ताकि त्यसबाट चाहिँ पढ्ने साथीहरूलाई सजिलो होस् र तपाईँले यसको बेसिसमा अरू यस्तै खाले हिसाबहरू आयो भने, प्रब्लम आयो भने सोल्भ गर्न सजिलो होस् भनेर मैले भिडियो यहाँ राख्नेछु। र साथीहरूले यसमा कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नुहोला होइन। सकभर मैले अब आफ्नो तर्फबाट एकदम बुझ्ने गरी सरल भाषामा सबैले बुझोस् भनेर त्यस्तो भाषाबाट चाहिँ यो गर्ने प्रयास गर्नेछु। हस् त साथीहरू, च्यानललाई सब्सक्राइब गरेर यसलाई चाहिँ तपाईँको अरू साथीहरू, कोही चाहिँ पढ्ने साथीहरू बुझेको छैन राम्रोसँग भने तिनीहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ बुझ्नलाई सल्लाह दिनुहोला, सुझाव दिनुहोला र यसलाई चाहिँ भिडियोलाई सेयर गरेर यसलाई अलि मोटिभेट गर्नुहोला। हस् त साथीहरू, धन्यवाद।